हेलो साथी, आज म तपाईहरुलाई जब भ्याकेन्सी अपडेटको बारेमा भिडियो लिएर आइसकेको छु। सो आजको भिडियो धेरै इम्पोर्टेन्ट हुनेवाला छ। यदि तपाई प्राविधिक र अप्राविधिक कुनै पनि सेक्टरको होस्, नेपालमा यदि जब खान चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नु होला। यदि तपाई यो भिडियो लास्टसम्म हेर्नुभयो भने के सिक्न सक्नुहुन्छ, आज म तपाईहरुलाई के बताउने छ त्यसको बारेमा सरासर पहिला भनिदिन चाहन्छु। जसरी यहाँ हेर्न सक्नुहुन्छ गण्डकी प्रदेश छ, यसमा प्राविधिक र अप्राविधिकमा टोटल नम्बर कसरी कति नम्बर संख्यामा खोलिया छ, कुन सिटमा त्यसको बारेमा भन्ने छु। त्यसपछि यसको लास्ट डेट, एक्जाम डेट कहिले छ, त्यसपछि डबल दस्तुरमा तपाईहरुले कहिलेसम्म तिर्न सक्नुहुन्छ, त्यसपछि तपाईहरुले सिकाउने छु कि कसरी तपाईहरुले आईडी बनाउने त्यसको बारेमा पनि सिकाउने छु। त्यसपछि पेमेन्ट गर्दाखेरि भ्याकेन्सी भर्दाखेरि पेमेन्ट गर्दाखेरि अफलाइनमा पेमेन्ट पनि कसरी गर्ने, त्यसपछि अनलाइनमा पनि पेमेन्ट कसरी गर्ने त्यसको बारेमा पनि पुरै डिटेलमा बताउने छु। सो यो भिडियो लास्टसम्म हेर्नु होला। सो लेट स्टार्ट नाउ विदाउट वेस्टिङ टाइम। जसरी म तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुई किसिमको भ्याकेन्सी आएको छ। जस्तैमा बढुवाद्वारा पदपूर्ति हुन्छ नि त्यसको बारेमा पनि छ र खुला प्रतियोगिता पनि छ। यदि तपाईलाई अहिलेसम्म जब भएको छैन भने खुला प्रतियोगिताबाट तपाईहरुले एक्जाम दिएर तपाई आफ्नो जब लिन सक्नुहुन्छ। र यहाँ मिति हेर्न सक्नुहुन्छ 2078 साल 6 महिना 27 गते आज दिन छ, आजै प्रकाशित भएको छ यो भ्याकेन्सी। दुवै बढुवा अर्थात तपाईहरुले यदि सरकारी जब गर्दै हुनुहुन्छ भने इन्टर्नल फाइट गर्न मिल्छ, त्यसको लागि पनि खुल्या छ। बढुवा भयो र यदि तपाईलाई जब छैन अर्थात त्यो खुला तथा समावेशिक प्रतियोगिता भयो त्यसबाट तपाईहरुले फाइट गर्नु होला। र यो भन्न चाहन्छु तपाईहरुले यदि फर्म भर्नु छ भने तपाईहरुले त्यही गण्डकी प्रदेशमा जानुपर्ने छैन, नहुनु पर्ने छैन, अनलाइन नै यहाँ दिइरहेको छ। अनलाइनबाट तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। यहाँ वेबसाइट दिएको छ, यस वेबसाइटद्वारा जान सक्नुहुन्छ। त्यसपछि अब सारा जाऊ कुन पोस्टमा कति दिएको छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। 5औं तहका अप्राविधिक पद पोस्ट खोलिएको छ। जसरीमा हेर्न सक्नुहुन्छ यहाँ दुईटा छ, अर्थात खुलामा छ अनि महिलामा हेर्न सक्नुहुन्छ एउटा। यसरी सबै गरेर कतिवटा छ, 5वटा पोस्ट छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ 5औं तहमा पनि प्राविधिक तहको पनि छ। यहाँ डिफरेन्ट पोस्टमा खोलिएको छ। यहाँ हेर्न सक्नुहुन्छ कुन ठाउँमा कुन पोस्टमा छ त्यसको बारेमा पनि छ। जेनरल छ, इरिगेसनको छ, कि कुनमा छ त्यसको। यदि तपाईहरुले सिभिल इन्जिनियर हुनुहुन्छ भने त्यसको पाले मैले सिलेबस दिइरहेको छु, त्यसको पनि भिडियो बनाइरहेको छु, त्यसको लिंक दिएको छु, त्यहाँबाट हेर्नु होला। सो नेक्स्ट पेजमा जान चाहन्छु। त यहाँ अप्राविधिक पदमा हेर्न सक्नुहुन्छ धेरै नम्बरमा खुलेको छ, 3वटा छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एक्जाम डेट दिएको छ, हेर्न सक्नुहुन्छ परीक्षा मिति क्रमशः दिएको छ। यदि यहाँ हेर्न सक्नुहुन्छ प्रशासनको छ 2078 साल 11 महिना 6 गते। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सब इन्जिनियरिङ अर्थात तपाईहरुले यदि सिभिल इन्जिनियर हुनुहुन्छ भने तपाईहरुको एक्जाम हुनेछ 10वां महिना 15 गते, त्यो पनि 8 बजे। त्यो यसरी टाइम पनि दिएको छ, कुन पोस्टको कहिले एक्जाम हुन्छ र कति बजे हुन्छ, यो सबै यहाँ डिटेलमा दिएको छ। तपाईहरुले हेर्नु होला। तपाईहरु कुन पोस्टमा भर्नुहुन्छ त्यो अनुसार तपाईहरु आफ्नो डेट हेर्नु होला। जसरी यहाँ कृषिको दिएको छ, कम्प्युटरको दिएको छ, स्टाफ नर्सको दिएको छ, सबै दिएको छ। यो त तपाईहरुले आफै हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यो फोटो पनि चाहिन्छ भने तपाई कमेन्ट गर्नु होला। यसको म तपाईहरुलाई पीडीएफ या फोटो तपाईहरुलाई सेन्ड गरिदिन्छु। त्यसपछि हेर्नुहुन्छ खुला समावेशीको लागि यहाँ छ। अब यहाँ डिटेलमा सबै खुलाको लागि दिएको छ, हेर्न सक्नुहुन्छ अप्राविधिकको लागि। त यहाँ पनि पोस्ट लेखिएको छ, यहाँ हेर्नु होला। पद, सेवा, समूह र उपसमूह र तहको बारेमा यहाँ लेखिएको छ। सहायक प्रशासन, लेखापाल, लेपा यहाँ दिएको छ, तपाईहरुले बुझ्नु होला। यदि म तपाईहरुलाई सबैको बारेमा डिटेलमा भन्दै गए भने भिडियो धेरै लङ हुनेछ। त्यसको लागि म क्षमा प्रार्थी छु। त्यसैले तपाईहरुलाई अलिअलि डिटेलमा मात्र भन्न गइरहेको छु सर्टकटमा। यहाँ हेर्न सक्नुहुन्छ अप्राविधिकको लागि टोटलमा हेर्नु होला। खुलामा पुरै के छ यहाँ हेर्न सक्नुहुन्छ। पुरै गरेर खुलामा यहाँ 31वटा छ। अनि त्यसपछि डिफरेन्ट पोस्टमा पनि गरेर बेग्लै दिएको छ खुला गरेर। लगभग 50वटा यहाँ छ खुलामा। त्यसपछि महिलामा यहाँ छ 10वटा र 2वटा, दुवै हेर्नु होला कतिवटा भयो, 12वटा। त्यसपछि आदिवासी जनजातिमा पनि छ, मधेसीमा पनि छ। त दुवै सबै टोटल गरेर प्राविधिकको लागि के छ 84वटा छ। त्यसपछि अर्कोमा जानुस् प्राविधिकको 5औं तहको लागि हेर्न सक्नुहुन्छ 1-1वटा छ।
यो त डिटेलमा एक एकवटा कुन कुन नगरपालिकाको छ त्यसको बारेमा दिएको छ। अर्को नेक्स्ट पेजमा जाउँ। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ सब इन्जिनियरको लागि धेरै राम्रो पदमा खुलेको छ। 5औं तहमा ठुलो संख्यामा खुलेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ 36 वटा खुला छ, 15 वटा महिलाको लागि छ र आदिवासी जनजातिको लागि 7 वटा छ र मधेसीको लागि 2 वटा अनि यहाँ हेर्न सक्नुहुन्छ 1 वटा दलितको लागि छ। यसरी नै छ। अब यो सबै प्राविधिक नै छ। यहाँ पोस्टहरू लेखिरहेछ हेर्न सक्नुहुन्छ तपाईहरुले। पशु सेवाको लागि, त्यसपछि कम्प्युटरको लागि, कविराजको लागि, त्यसपछि स्टाफ नर्सको लागि, पब्लिक हेल्थ नर्सको लागि अनि हेल्थ एसिस्टेन्टको लागि त सबै गरेर 230 वटा छ। 230 वटा प्राविधिकको लागि सिट खुलेको छ। त्यसपछि यहाँ चौथो तहको लागि पनि खुलेको छ अप्राविधिकको लागि। त चौथो तहको लागि अप्राविधिकको लागि टोटल 31 वटा छ, त्यो खुलामा छ। त्यसपछि मधेसीको लागि यहाँ हेर्न सक्नुहुन्छ 12 वटा, महिलाको लागि 12 वटा छ। त्यसपछि आदिवासी जनजातिको लागि 12 वटा र मधेसीको लागि 2 वटा गरेर 59 वटा टोटल प्राविधिकमा चौथो तहको लागि पनि खुलेको छ। त्यसपछि चौथो तहको लागि प्राविधिकमा पनि खुलेको छ। यहाँ अमिनको लागि खुलेको छ हेर्न सक्नुहुन्छ। चौथो तहको लागि कम्प्युटरको लागि पनि खुलेको छ। त प्राविधिकमा तपाईहरुले चौथो तहको लागि हेर्न सक्नुहुन्छ टोटल 34 वटा छ। त्यसपछि एक्जाम डेटहरु यहाँ दिएको छ, कहिले कहिले एक्जाम हुन्छ। त यहाँ हेर्न सक्नुहुन्छ सब इन्जिनियरिङ सिभिल 5औं तह। यदि 5औं तहको यदि तपाईहरुले सिभिल इन्जिनियरिङ हुनुहुन्छ भने त हेर्नु होला तपाईहरुको एक्जाम 2078 साल 10 महिना 15 गते दिनको 3 बजे हुनेछ। त तपाईहरुले तह र कुन पोस्ट हो त्यो अनुसार हेर्नु होला। एक्जाम डेट दिएको छ, त्यही अनुसार एक्जाम दिन जानु होला। अब तपाईहरुलाई अर्को नेक्स्ट अपडेटको बारेमा भन्न चाहन्छु। त यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले पैसा पेमेन्ट गर्दाखेरि तपाईहरुले यहाँ वेबसाइट दिएको छ लिंक। यसको लिंक म डिस्क्रिप्सन बक्समा पनि दिइहाल्छु, त्यहाँबाट पनि हेर्नु होला र त्यहाँबाट पनि अनलाइन आईडी बनाउन सक्नुहुन्छ। यदि तपाईहरुले आईडी बनाउन आउँदैन भने यही गण्डकी प्रदेशकै वेबसाइटमा मैले आईडी कसरी बनाउने त्यसको बारेमा मैले भिडियो अलरेडी बनाइसकेको छु। त्यसको लिंक दिइहाल्छु तपाईलाई। त्यसमा आईडी पुरै कसरी बनाउने डिटेलमा मैले भनेको छु र त्यसपछि अनलाइन पेमेन्ट कसरी गर्ने, त्यसपछि भ्याकेन्सीमा पनि कसरी भर्ने त्यसको बारेमा पनि भिडियो बनाएको छु। अफलाइन पेमेन्ट गर्दाखेरि कसरी क्रिएट गर्ने, अफलाइन पेमेन्ट गर्ने गण्डकी प्रदेशकै केही दिन पहिला चौथो तहको खुलेको थियो, त्यसमा पेमेन्ट गरेर मैले पुरै डिटेलमा भिडियो बनाएको छु। त्यसको पनि लिंक दिइहाल्छु। अनलाइन पेमेन्ट गर्दाखेरि पनि कसरी गर्ने त्यसको बारेमा पनि दिएको छु, त्यसको पनि हेर्नु होला र भिडियो त्यहाँबाट तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। यदि तपाईहरुले डाइरेक्ट यसरी कनेक्ट आईपीएसबाट कनेक्ट गरेर पेमेन्ट गर्नुभयो भने त्यहाँ पेन्डिङ भइहाल्छ। यसरी यो भनेको छ त्यसरी नगर्नु होला। अनलाइन पेमेन्ट गर्नु छ भने राजस्वको वेबसाइटमा गएर त्यहाँबाट पेमेन्ट गर्नु होला। तब त्यहाँ तपाईको भाउचर नम्बर पनि आउँछ, त्यो भाउचर नम्बर र फोटो आउँछ, त्यो भाउचरमा अपलोड गरेर पेमेन्ट गर्नु होला। त यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु, कसरी अनलाइन पेमेन्ट गर्ने त्यो पनि भिडियो हेर्नु होला। र भुक्तानी गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ अरु डिटेलहरु दिएको छ। र दरखास्त दिने अन्तिम मितितिर जाउँ हामीहरु। 7वां महिना 16 गते छ जुन लास्ट डेट छ। 2078 साल 7वां महिना 16 गतेसम्म यदि तपाईहरुले फर्म भर्नुभयो भने सिंगल दस्तुरमा जानुहुन्छ र यदि डबल दस्तुरमा यदि तपाईहरुले बाइ द चान्स केही कारणले गर्दा ढिलो भयो भने 7वां महिना 23 गतेसम्म छ। 23 गतेसम्म डबल दस्तुर। त्यसपछि उमर हकमा तपाईहरुले यदि 18 वर्ष लागेको छ भने र 35 वर्ष नलागेको हुनुपर्छ। 18 देखि 35 को बीचमा हुनुहुन्छ भने तपाईले यो भ्याकेन्सीमा भर्न सक्नुहुन्छ लोकसेवा आयोगको लागि, सरकारी जबको लागि। अरु सबै यहाँ डिटेलहरु दिएकै छ। तपाईहरुले सर्टिफिकेटहरु पेश गर्नु होला, आईडीहरु बनाउनु होला। अनि आज म तपाईहरुलाई कसरी फर्म भर्ने त्यसको बारेमा पनि भन्न गइरहेको छु। त यहाँ हेर्न सक्नुहुन्छ मैले गण्डकी प्रदेशको वेबसाइटमा म आफ्नो आईडी लगइन गरिसकेको छु र भ्याकेन्सीमा मैले क्लिक गरे। त भ्याकेन्सीमा हेर्न सक्नुहुन्छ केही देखाइरहेको छैन। ड्याशबोर्डमा पनि गए, मैले एप्लाई गरेको 2टा एप्लिकेसन छ, मेरो देखाइरहेको छ, एप्रुभ पनि भइसकेको छ। त टोटल भ्याकेन्सी अहिले 0 देखाइरहेको छ, किनभने कि आज नै भ्याकेन्सी अनाउन्स भएको छ, त्यसैले अहिलेसम्म आएको छैन। 10 बजे पछाडि अफिसियल टाइम भएपछि यहाँ अनाउन्स हुन्छ अनि त्यसपछि भ्याकेन्सी आएर यहाँ भर्नु होला। कसरी सबैको भ्याकेन्सी यहाँ अनाउन्स भइहाल्छ अनि भर्नु होला। यदि तपाईहरुले भ्याकेन्सीमा भर्न केही अप्ठ्यारो भयो भने मैले अलरेडी पहिला नै भिडियो बनाएको थियो चौथो तहको लागि, त्यसै अनुसार नै
सेम प्रोसेस हुनेछ। गण्डकीको प्रदेशको वेबसाइटमै मैले भरेर भिडियो बनाएको छु, त्यो पनि भिडियो हेर्नु होला। यदि मेरो भिडियो अलिकति पनि राम्रो लाग्यो होला भने यो भिडियो तपाईहरुले आफ्नो साथीकोसँग पनि शेयर गर्नु होला, जसको कारणले उहाँहरु पनि जबमा भरोस्, उहाँहरुको पनि सरकारी जब होस्, जबमा फाइट गरोस्, उहाँहरुको पनि राम्रोसँग जबमा फाइट गरेर नाम निक्लोस् भनेर। र लास्टमा यही भन्न चाहन्छु कि तपाईहरुले छिटोभन्दा छिटो भ्याकेन्सीमा एप्लाई गर्नुस् र राम्रोसँग तयारी गरेर सरकारी जब खानु होला। लास्टमा भिडियो हेर्दिनु भएकोमा थ्यांक यू।